चिनिया वैज्ञानिकहरूले अहिलेसम्मकै सबैभन्दा तेज तथा आम प्रयोगका विभिन्न प्रोग्राम हाल्न मिल्ने क्वान्टम कम्प्युटरको विकास गरेका छन्। विद्यमान साधारण कम्प्युटरद्वारा गर्न असम्भव हुने समस्याहरू यस क्वान्टम कम्प्युटरले समाधान गर्न सक्ने बताइएको छ। उक्त क्वान्टम कम्प्युटरको नाम जुचोङघी 2.1 राखिएको छ। 5 औं शताब्दीका चर्चित गणितज्ञको नामबाट यो कम्प्युटरको नामाकरण गरिएको हो। युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी चाइनाका पान जियानवेईको नेतृत्वको टोलीले उक्त क्वान्टम कम्प्युटरको निर्माण गरेको हो। जियानवेईका अनुसार यो कम्प्युटर यसको सर्वाधिक निकट प्रतिस्पर्धाको रूपमा गुगलको साइकामोर क्वान्टम कम्प्युटर भन्दा 10 लाख गुणा शक्तिशाली छ। साइकामोर हालसम्मकै सबैभन्दा शक्तिशाली क्वान्टम कम्प्युटरको रूपमा रहेको थियो। क्वान्टम कम्प्युटरहरू सुपर एडभान्स मेसिनहरू हुन् जुन विद्यमान परम्परागत कम्प्युटरमा हुने 1 र 0 को बाइनरी कोडभन्दा पर पुग्दछ। क्वान्टम कम्प्युटरले ब्रह्माण्डको सबैभन्दा सानो कणको विशेष गुणको उपयोग गर्दछन् जुन परम्परागत कम्प्युटरको 1 तथा 0 वा त्यसको बीचमा पनि हुन सक्दछ। क्वान्टम कणहरू निकै लचिलो हुन्छन् जसलाई क्युबिट्स अर्थात् क्वान्टम बिट्स भनिन्छ। ती क्युबिट्सहरू सुपर कम्प्युटरले पनि सँगै सञ्चालन गर्न सक्दछन्। सुपर कम्प्युटिङको क्षमतालाई अधिकतम तहमा विकास गर्नका लागि चिनिया वैज्ञानिकहरूले 2 भिन्न प्रणालीको निर्माण गरेका छन्, जसमा एउटा भनेको प्रकाशमा आधारित फोटोनिक क्वान्टम कम्प्युटर हो, दोस्रो चाहिँ सुपर कन्डक्टिङ क्वान्टम कम्प्युटर हो जुन निकै कम तापक्रममा मात्र राम्रोसँग सञ्चालन हुन्छ।